ल हर्क साम्पाङलाई यो कामको लागि सम्मान छ। उहाँले दार्चुलामा एउटा अभियानै चलाएर अस्ति भर्खरै गएर ढुङ्गा गिट्टी पनि फोडेर आउनु भएको थियो र त्यो दार्चुलाको उहाँको एउटा अभियान चलाएर स्थानीयवासीको सहयोग र अरू देश विदेशमा रहेका साथीहरूको सहयोगबाट पुल निर्माण लगभग धेरै काम हुन बाँकी भए पनि पुल निर्माणको सुरुवात चाहिँ भइसक्यो। अब डोरी बाँधेर अब त्यहाँ पुलको त्यहाँ हिँड्ने बाटो हिँड्नको लागि माथि त्यो फलामको रडहरू बिछाइँदैछ। त्यसपछि चाहिँ अब पुल केही दिनमा चाहिँ सम्पन्न हुने भनिएको छ। यसमा चाहिँ दार्चुलाका जनताले अलिकति वार पार गर्नको लागि एउटा सहज भयो, जो वर्षौँदेखि एउटा यो समस्याको विषय थियो दार्चुलाका जनताको लागि। अब स्थानीय अलिकति खुसी भए यसमा। यो विशेष हर्क साम्पाङलाई यो कामको बारेमा चाहिँ काममा चाहिँ हाँस्नु हुँदैन, कामको लागि उहाँलाई सम्मान चाहिँ गर्नुपर्छ। गरेको काम चाहिँ गर्यो, हर्क साम्पाङले गरेको हुन् भनेर भन्नुपर्छ हैन। अरू ठाउँमा विरोध गरे पनि गरेको कामलाई हामीले सम्मान गर्नुपर्ने हो। कामको सम्मान गर्नु सबैभन्दा ठुलो कुरा हो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ? प्रतिक्रिया दिनु होला साथीहरू।